सम्मानित सदनलाई जानकारी गराउनु पर्ने र सम्मानित सदनमा उठेका केही महत्वपूर्ण प्रश्नमा सरकारको तर्फबाट प्रत्युत्तर दिनुपर्ने केही विषयहरू सहित म यहाँ उपस्थित भएको छु। समय उपलब्ध गराउनु भएकोमा सम्मानीय सभामुखजीलाई धन्यवाद दिन चाहन्छु। सभामुखजी, बंगलादेशका महामहिम राष्ट्रपति मोहम्मद अब्दुल हमिदको मैत्रीपूर्ण निमन्त्रणामा सम्मानीय राष्ट्रपतिज्यूले यही चैत 9-10 गते अर्थात मार्च 22 र 23 बंगलादेशको राजकीय भ्रमण गर्नुभएको छ। यो भ्रमण र भ्रमणको क्रममा भएका द्विपक्षीय छलफलहरू, गरिएका सहमति र सम्झौताहरू, उच्च स्तरको राजनीतिक तहमा बनेका समझदारीहरूले दुई देशबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउन र अझ माथि उठाउन महत्वपूर्ण योगदान गरेको सरकारले निष्कर्ष निकालेको छ। भ्रमणको क्रममा सम्मान्य राष्ट्रपतिज्यूले बंगलादेशका महामहिम राष्ट्रपतिज्यूसँग, महामहिम प्रधानमन्त्रीज्यूसँग र अन्य उच्चस्तरका नेताहरूसँग द्विपक्षीय वार्ता गर्नुभयो। वार्तामा दुई देश बीचमा रहँदै आएको, परम्परादेखि नै रहँदै आएको अत्यन्त घनिष्ठ सम्बन्धलाई अझ ठोस आर्थिक साझेदारीमा विकास गर्ने सन्दर्भमा गम्भीर छलफल भएको छ। दुई देशको बीचमा व्यापार प्रवर्धन गर्ने र खास गरी बङ्गलादेशसँगको व्यापारमा नेपालको घाटा ठूलो छ, नेपालको अनुकूल हुने गरी हाम्रो व्यापारलाई सन्तुलनतर्फ उन्मुख बनाउने विषयमा गम्भीर कुराकानीहरू भएका छन्। पार्वन, यातायात र हवाई लगायतका पूर्वाधार क्षेत्रमा सहयोग आदान प्रदान र मिलेर काम गर्ने विषयमा कुराकानीहरू भएको छ। नेपाल अब क्रमशः ऊर्जामा आत्मनिर्भर हुँदै ऊर्जा निर्यात गर्न सक्ने दिशामा पुगेको र बङ्गलादेशमा क्लिन इनर्जीको ठूलो माग भइरहेको परिप्रेक्ष्यमा दुई देशको बीचमा ऊर्जा व्यापारका सन्दर्भमा केही ठोस कुराकानीहरू भएका छन्। बङ्गलादेशले नेपाललाई उपलब्ध गराउँदै आएको पार्वन सुविधालाई थप विस्तार र अझ स्तर उन्नत गर्न सहमत भएको छ। पर्यटन प्रवर्धन, सांस्कृतिक आदान प्रदान, बङ्गलादेशमा हजारौंको संख्यामा अध्ययनरत नेपाली विद्यार्थीहरूको स्कलरसिप अभिवृद्धि र नेपालमा पनि बुद्धिज्म र फार्मेसी लगायतका विषयमा पढ्दै गरेका बङ्गलादेशी विद्यार्थीहरूको विषयलाई अझ प्रभावकारी बनाउने सन्दर्भमा पनि कुराकानी भएको छ र दुवै देशका नेताहरूले जलवायु परिवर्तनको उच्च जोखिम, जुन जोखिमबाट हामी दुवै देश गुज्रिरहेका छौँ, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र यसका निम्ति द्विपक्षीय र बहुपक्षीय फोरमहरूमा कसरी मिलेर काम गर्न सकिन्छ भन्ने बारेमा पनि ठोस छलफलहरू गर्नुभएको छ। सम्मान्य सभा महोदय, यो भ्रमणको अवसरमा चारवटा महत्वपूर्ण सम्झौताहरू भएका छन्। नेपाल र बङ्गलादेश बीच एक्सचेन्ज लेट अन डेजिग्नेसन अफ रोहनपुर सिंहाबाद रेलवे रुट एज एन एडिसनल ट्रान्जिट रुटमा सहमति भएको छ। यस अन्तर्गत बङ्गलादेशको रोहनपुरबाट पश्चिम बङ्गालको सीमावाद हुँदै नेपालको रानी नाकासम्म जुन अहिलेको एक्जिस्टिङ रुटभन्दा झन्डै आधा कम हुन्छ त्यसको दूरी, करिब 320-325 किलोमिटर दूरीमा यो पार्वन मार्ग उपयोग गर्न सक्ने गरी लेटर अफ एक्सचेन्जमा हस्ताक्षर भएको छ। त्यसै गरी मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ अन टुरिज्म कोअपरेसन, त्यसमा हस्ताक्षर भएको छ। यस अन्तर्गत दुवै देशका पर्यटन बोर्डहरू, अन्य निकायहरूको बीचमा सहयोग आदान प्रदान गर्ने, दुवै देशका पर्यटकीय गन्तव्यहरूको बारेमा प्रचार प्रसार गर्ने, ट्राभल र टुर एजेन्ट्सहरूलाई को बीचमा कोअपरेसन अगाडि बढाउने, लामो छुट्टी दिएर एक अर्का देशमा भ्रमणका लागि उत्प्रेरित गर्ने खालका विषयहरू यसभित्र परेका छन्। यमुन स्ट्रेन्थनिङ सेनिटरी एन्ड फाइटो सेनिटरी कोअपरेसन, यस अन्तर्गत खाद्य
वनस्पतिजन्य र अन्य वस्तुहरुको व्यापारमा यसको खास गरेर विषादीको प्रयोग र अन्य विषयमा सहयोग आदान प्रदानका कुराहरू र कल्चरल एक्सचेन्ज यी चारवटा महत्त्वपूर्ण सम्झौताहरूमा हस्ताक्षर भएको ब्यौरा म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु. यो भ्रमण बङ्गलादेशका राष्ट्रपिता बङ्गबन्धु शेख मुजिबुर रहमानको जन्म शतवार्षिकीको पनि सन्दर्भमा थियो र सम्माननीय राष्ट्रपतिज्यूले नेपाल बङ्गलादेश सम्बन्ध र बङ्गबन्धुको जन्म शतवार्षिकी विषयमा त्यहाँको एउटा भव्य कार्यक्रममा नेपालको तर्फबाट सम्बोधन गर्नुभएको र यो भ्रमणबाट मैले अघि भने जस्तै दुई देशको बीचमा सम्बन्धलाई अझ प्रगाढ बनाउन मद्दत पुगेको सहयोग पुगेको योगदान पुगेको ब्यौरा म अनुरोध गर्न चाहन्छु सदनलाई. पहिलो विषय यो मैले जानकारी गराउन चाहे दार्चुला स्थित महाकाली नदीको नेपाल भारत सीमामा भारतले बनाउँदै गरेको सुरक्षा वाल अर्थात चेक वालको निर्माण कार्यको बारेमा सम्मानित सदनमा प्रश्नहरू उठेको छ. त्यो वालहरू निर्माण गर्दै जाँदा दुई देशको सीमालाई समेत छोएर या त्यसलाई समेत मिचेर वालहरू बनाइएको छ भन्ने प्रश्न यहाँ उठिसकेपछि र विभिन्न सार्वजनिक सञ्चार माध्यमहरूमा समेत यो विषय आइसकेपछि सरकारले गएको पुस 22 गते नापी विभागका प्रमुख नापी अधिकृतको नेतृत्वमा परराष्ट्र मन्त्रालय नेपाली सेना सशस्त्र प्रहरी बल नेपाल र जिल्ला प्रशासन कार्यालय दार्जुलाका प्रतिनिधिहरू सहभागी एउटा टोली बनाएर त्यसले स्थलगत अध्ययन गरेको थियो. त्यो अध्ययन बाट भारतीय पक्षबाट निर्माण भइरहेको सुरक्षा वालको सम्बन्धमा एक्युरेट किसिमले द्विपक्षीय समन्वयमा नाप जाँच गरी वास्तविकता पत्ता लगाउन उपयुक्त हुने भन्ने सुझाव दिए अनुरूप हामीले भारतसँग यस विषयमा गम्भीरतापूर्वक कुराकानी गर्यौं र विभिन्न पत्राचारहरू पछि यही 12 अप्रेल आजको ठिक एक सातापछि नेपाल र भारत दुवै देशका नापी टोलीहरूले त्यो स्थलमा पुगेर स्थलगत अध्ययन गर्ने र त्यहाँ त्यो पर्खाल ठिक ढङ्गले बनेको छ कि छैन अन्तर्राष्ट्रिय सीमाको सही ढङ्गले त्यसलाई रेस्पेक्ट गरिएको छ कि छैन त्यसको स्याङ्टिटीको कदर गरिएको छ कि छैन भन्ने बारेमा यसले तथ्य प्रमाणहरू अगाडि सार्नेछ र नेपालले पहिले पनि हामीले भन्दै आएका छौँ आफ्नो अन्तर्राष्ट्रिय सीमाको सुरक्षा तदारुताका साथ गर्नेछ. यो विषय गम्भीरतापूर्वक ध्यानाकर्षण गराउनु भएकोमा माननीय सदस्यज्यूहरूलाई धन्यवाद दिँदै नेपाल सरकार त्यो विषयमा एकदमै सजग रहेको ब्यौरा म अनुरोध गर्न चाहन्छु. सम्मानीय सभा महोदय तेस्रो विषय मैले सदन समक्ष राख्न खोजेको यहाँ सदनमा अत्यन्त गम्भीरतापूर्वक म्यानमारमा विकसित पछिल्ला घटनाक्रमहरूको बारेमा माननीय सदस्यहरूले विषयहरू उठाउनु भएको छ. नेपाल सरकार म्यानमारमा विकसित पछिल्ला घटनाक्रमको सम्बन्धमा गहिरो चिन्ता र चासो सरकारको रहँदै आएको छ. नोभेम्बर 8, 2020 त्यहाँ आम चुनाव भयो. त्यो आम चुनावबाट अनसान सुकीको दल नेसनल लिग फर डेमोक्रेसी एनएलडीले अत्यधिक बहुमत प्राप्त गर्यो तर स्मुथली सत्ता हस्तान्तरण हुन सकेन र गएको फेब्रुअरी 1 म्यानमारका राष्ट्रपति यू विन मिन्ट र स्टेट काउन्सिलर आङ सान सुकी लगायत लोकतान्त्रिक नेताहरूलाई गिरफ्तार गर्ने नजरबन्दमा राख्ने कामहरू भइसकेपछि त्यसै दिन अर्थात् 1 फेब्रुअरीकै दिन नेपाल सरकारले आफ्नो प्रष्ट दृष्टिकोण देखाएको भाषामा प्रकट गर्दै प्रेस रिलिज जारी गरेको ब्यौरा म अनुरोध गर्न चाहन्छु. नेपाल ह्याज बिन क्लोजली फलोइङ द रिसेन्ट डेभलपमेन्ट्स इन म्यानमार. वी बिलिभ द्याट अल पार्टिज इन्भल्भ विल रेस्पेक्ट द विल अफ द म्यानमार पिपल एन्ड होप द्याट द डेमोक्रेटिक एन्ड कन्स्टिट्युसनल प्रोसेस विल बी रिस्टोर्ड सुन. वी आर इक्वली कन्सर्न अबाउट द सेफ्टी एन्ड वेलबिङ अफ द डिटेन्ड सिभिलियन लिडर्स इन्क्लुडिङ प्रेसिडेन्ट यू विन मिन्स एन्ड स्टेट काउन्सिलर द आङ सान सुकी एन्ड कल फर देयर इमिडिएट रिलिज. यसरी हामीले उसै दिन नेपाल सरकारको तर्फबाट यस सम्बन्धी आफ्नो धारणा अगाडि सारेका थियौँ तर त्यस पछाडि पनि त्यहाँ घटनाक्रमहरू निरन्तर डिटेरिएट हुँदै गरेको र शान्तिपूर्ण प्रदर्शनमा बल प्रयोगबाट धेरै नागरिकहरूको ज्यान गएको हामीले देखिरहेका छौँ
र यो स्थितिलाई लिएर संयुक्त राष्ट्र संघको मानव अधिकार परिषदमा गएको 19 मार्चमा एउटा मतदान बिना एउटा रिजोल्युसन पारित भएको छ जो रिजोल्युसनमा नेपाल पनि सम्मिलित छ त्यसमा यो निर्वाचित सरकारलाई विस्थापन गर्ने कुराको आलोचना र निन्दा गरिएको छ डेमोक्रेटिक ट्रान्जिसनलाई सपोर्ट गरिएको छ जनताका इच्छालाई तत्काल जनताको अभिमतलाई सम्मान गरियोस् भनेर आग्रह गरिएको छ सिभिलियन नेताहरू लोकतान्त्रिक नेताहरूको तत्काल रिहाईका निम्ति माग गरिएको छ र अत्यधिक बल प्रयोगलाई अन्त्य गर्नका निम्ति आह्वान गरिएको यो प्रस्ताव संयुक्त राष्ट्र संघको मानवाधिकार परिषदले नेपाल समेत भएर पारित गरेको र नेपालको विदेश नीतिको एउटा फन्डामेन्टल पिलर लोकतन्त्र मानवाधिकार र विश्व शान्ति रहेको हुनाले यस मामलामा नेपाल सदैव स्पष्ट रहेको विश्वास म यो सदन समक्ष जानकारी गराउन चाहन्छु यति कुरा राखेर सम्माननीय सभामुख महोदय दुईटा छोटो कुरा भनेर म आफ्नो भनाइ थुन्याउँछु